स्वागत गर्न चाहन्छु हाम्रो सम्पूर्ण आत्मीय मित्रज्यूहरूलाई। अहिले म काठमाडौँ मुगलिन सडक खण्ड मार्गमा छु र यहाँ करिबन 10-15 किलोमिटरको लामो भिड लागेको छ। यहाँ काठमाडौँमा पनि काठमाडौँबाट हिजो साँझ 4 बजे छुट्न भनेर हिँडेको 5 बजे छुटेको गाडी हो र अहिले बिहान 6 बजिसकेको छ। काठमाडौँदेखि मात्र हामी 4 घन्टाको बाटोको दूरी पार गर्न सकेका छौँ। रातभरि धेरै नै असहज महसुस भइरहेको छ। खाने पिनेको कुनै बन्दोबस्त छैन। यो बिचमा तल त्रिशुली नदी घन्किरहेको छ, माथि सुन्दर सुन्दर पहाडहरूको दृश्य छ, तर भए तापनि के गर्ने, हाम्रो देशको स्थिति यसैबाट हामीले जान्न बुझ्न सकिन्छ। अलि माथि पल्टी त अलिअलि ट्राफिकहरूले राति 11-12 बजेतिर अलिअलि हेल्प गरेका थिए, तर त्यसपछि लगभग 1-2 बजेको पश्चात अहिले 6 बजे तक एकदमै सुनसान छ। सबै आफ्नो आफ्नो गाडीमा या गाडीबाट उत्रेर रात बिताए। अहिले 6 पनि बजिसकेको छ र अहिले पनि केही इन्फर्मेसन आएको छैन कहिले तक खोल्ने हो यो बाटो। 13 घन्टा भइसकेको अवस्था। अब कसलाई दोष दिने, हाम्रो सम्बन्धित निकायहरूलाई दोष दिनुपर्छ पक्कै पनि, कुनै चिजको बन्दोबस्त नगरेको। धेरै नै गलत भयो। ठाउँ ठाउँमा यस्तो समस्याहरू हुन्छ भने ट्राफिक्सहरू मिलाएर बन्दोबस्त गर्नुपर्ने। धेरै दुःख लाग्छ, आफ्नो देशको स्थिति यस्तो छ। हामी बाहिर देशमा गएर मेरो नेपाल यस्तो रस्तो भनेर तारिफ गर्छौँ पक्कै पनि, तर आफ्नो देशको स्थिति के कस्तो छ भन्ने आफ्नो देशमै आएर मात्रै थाहा हुन्छ। देश दुनियाँबाट 2-4 घन्टामा नेपाल आइन्छ र त्यही काठमाडौँबाट आफ्नो गाउँतर्फ जानलाई 2-3 दिन लाग्ने, हालाकि त्यस्तो होइन, 8-10 घन्टाको बाटो हो टोटल भनेर भन्नुपर्दा। हाम्रो काठमाडौँदेखि बुटोल अनि तमखासको मात्र 11-12 घन्टाको दूरी हो, तर अहिले 13 घन्टाभन्दा पनि धेरै भइसकेको छ। मुगलिङभन्दा 10-15 किलोमिटर पहिले नै छौँ जहाँ तक अन्दाजन। काठमाडौँबाट यहाँ पुग्ने समय 4 घन्टा हो रे, अहिले चाहिँ 13 घन्टा काटिसकेको अवस्था। यस्तो हिसाबले हजुरले आफै बुझ्न सक्नुहुन्छ कि देशको स्थिति कस्तो छ। सम्बन्धित निकायलाई कोही मतलब छैन, मरे मरौँ बाँच्छ माझौँ, बस पैसा लिने हो, तोकेर पैसा लिने मजाले। एउटा ब्याग पनि छ भने 500 ल्याउनबाट वञ्चित हुँदैन, लिइहाल्छन् जबरजस्ती। दुःख लाग्छ, साह्रै नै दुःख लाग्छ।